विश्वास दुई किसिमको हुन्छ, सही विश्वास, गलत विश्वास। म निको हुन्छु, सही विश्वास। म यतिकै मर्छु, गलत विश्वास। मेरो उन्नति हुन्छ, सही विश्वास। मेरो दुर्गति हुन्छ, गलत विश्वास। म धर्मी हो, सही विश्वास। म पापी हो, गलत विश्वास। उद्धार पाएका पापी हो, गलत विश्वास। उद्धार पाएका धर्मी हो, सही विश्वास। म अपवित्र हो, म अयोग्य हो, मलाई परमेश्वरले माया गर्नुहुन्न, म योग्यको छुइनँ भन्ने विश्वासहरूमा पनि विश्वास छ, तर गलत विश्वास छ। सही विश्वासले के भन्छ? म योग्य हो, म पवित्र हो, म धर्मी हो, परमेश्वर मेरो पक्षमा हुनुहुन्छ, परमेश्वरले मलाई माया गर्नुहुन्छ, म अब्राहमको सन्तान हो, म माथि अब्राहमको आशीष छ, म शिर हो, म टुप्पो हो, म खोलाको किनारमा रोपिएको बोट चाहिँ हो, जसले आफ्नै ऋतुमा फल दिन्छ, जसको पत्ता कहिले ओइलाउँदैन। मेरो शत्रुको सामुले परम प्रभुले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरो भरिएर पोखिनेछ र म परम प्रभुको घरमा सदा सर्वदा बास गर्नेछु। यो सही विश्वास हो। म मर्दिन तर जिउनेछु, परमेश्वरको आश्चर्य कर्मको घोषणा गर्नेछु। किनभने मलाई नि रोग भन्दा धेरै विश्वास नि यीशु ख्रीष्टको कुराको चोटमा छ। हालेलुया। म धर्मी हो, किनभने मलाई नि मैले गरेको पाप भन्दा पनि नि यीशु ख्रीष्टले पकाएको रगतमा विश्वास छ। हालेलुया। म विश्वास गर्छु परमेश्वरले मलाई अपनाउनु भएको छ, किनभने मलाई नि मेरो जिन्दगी भन्दा पनि नि मेरो पास्ट लाइफ भन्दा पनि नि यीशु ख्रीष्टले जिएको आज्ञाकारी जीवनमा विश्वास छ। सही विश्वास गरौँ। आई एम वर्दी भनौँ, म योग्य छु, म धर्मी छु। हालेलुया। परमेश्वरको महिमा, परमेश्वरको अनुग्रह, परमेश्वरको निगाह, परमेश्वरको कृपा तपाईको अघि अघि, तपाईको पछि पछि, स्वर्गदूत तपाईको वरिपरि, यो सही विश्वास हो। हालेलुया। सही विश्वास अहिले पनि बोल्छ, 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 बोल्छ। हालेलुया। म मर्दिन तर जिउने छु। यीशु ख्रीष्ट आउने म जीवन दिए पनि प्रशस्तताको जीवन दिनको लागि परमेश्वरले अयुबको सुदिन फर्काइदिनु भयो भने मेरो पनि फर्काइदिनुहुन्छ। यो सही विश्वास हो। परमेश्वर मेरो विरुद्धमा हुनुहुन्न, परमेश्वर मेरो पक्षमा हुनुहुन्छ।